नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। निर्वाचनको मतदान कार्य सम्पन्न। अधिकांश स्थानमा आजबाट मतगणना सुरु हुने। 72% मत खसेको प्रारम्भिक अनुमान। दलका शीर्ष नेता र उम्मेद्वारहरूले गरे मतदान। जित सुनिश्चित भएको उम्मेद्वारहरूको दाबी। निर्वाचनले उत्साह थपेको प्रतिक्रिया। देशभर स्थानीय तहमा निर्वाचन हुँदा काठमाडौँका सडक पेटी सुनसान। पास बिनाका सवारी दिनभर होल्ड। सन् 2012 देखि मालीले सुरक्षा, राजनीतिक र आर्थिक संकटको सामना गर्दै घरेलु बम विस्फोटमा परि 4 सैनिकको मृत्यु। र न्युजिल्यान्डको सेन्ट्रल कन्ट्र्याक्टमा पर्ने खेलाडीको सूची सार्वजनिक। कन्ट्र्याक्टको अवधि 1 वर्षको रहने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज बिहानदेखि सुरु भएको स्थानीय तह निर्वाचनको मतदान देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। 5 बजेसम्म 72% मत खसेको र अधिकांश स्थानमा आजबाट मतगणना सुरु हुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन अवधिसम्ममा विभिन्न जिल्लामा 30 भन्दा बढी ठाउँमा मतदान प्रभावित भएको छ। दुई पक्षबीच झडप विवादका कारण ती क्षेत्रको मतदान प्रभावित भएको हो। झडपको स्थिति नियन्त्रणमा लिनलाई प्रहरीले 12 ठाउँमा हवाई फायर गरेको छ। नेपाल प्रहरीका अनुसार 30 भन्दा बढी ठाउँमा मतदान प्रभावित भएको छ। छिटपुट घटना बाहेक मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। दोलखा, रामेछाप, सर्लाही, पर्वत, हुम्ला, बाजुरा, दार्चुला, ओखलढुङ्गा, बारा, पर्सा, गोर्खा, दैलेख लगायतका जिल्लाका विभिन्न मतदान केन्द्रमा मतदान प्रभावित भएको थियो। झडपपछि स्थिति नियन्त्रणमा लिनलाई हवाई फायर गरिएको थियो। दर्शकवृन्द, आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म स्थानीय तहको निर्वाचन भएको छ र हामीले हाम्रा संवाददाताहरूसँग के छ, जिल्लामा कसरी निर्वाचन सम्पन्न भयो भन्ने विषयमा जानकारी गराउन गइरहेका छौँ। यसै विषयमा कुराकानी गर्नका लागि हाम्रा झापा संवाददाता पूजन घिमिरे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पूजनजी। हजुर जयन्तीजी, के छ झापामा मतगणनाको तयारी कस्तो छ? जयन्तीजी, अहिले बिहान 7 बजे सुरु भएको मतदान 5 बजेपछि बन्द भएको छ भने झापामा कुल गरेर 75% सम्म मत खसेको भनेर प्रारम्भिक तथ्याङ्क चाहिँ निकालिएको। झापाका 15वटै स्थानीय तहमा चाहिँ अहिले मतपेटिकाहरू विभिन्न मतदान स्थलबाट मतगणना स्थलतर्फ सम्बन्धित पालिकातर्फ ल्याउने क्रम हामी नगरपालिका स्थित हाम्रो पृष्ठभूमिमा पनि चाहिँ मतपेटिकाहरू चाहिँ अहिले मतदान स्थलबाट, मतदान केन्द्रबाट मतपेटिकाहरू चाहिँ अहिले गणना स्थलतर्फ ल्याइरहेको देख्न सक्छौँ भने अब केही बेर पछाडि 8 बजेसम्ममा झापाका सबै स्थानीय तहको मतपेटिका चाहिँ सम्बन्धित स्थानीय तहमा आइपुग्ने र त्यस पछाडि चाहिँ गणना गर्न सुरु गर्ने भनेर हामीलाई जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ। जयन्तीजी, अब मतगणना चाहिँ सुरु हुन केही समय मात्र बाँकी छ। यहाँले जनाउनु भए अनुसार मतगणनालाई लिएर अब त्यहाँ रहेका जति पनि उम्मेदवारहरू रहेका छन् उनीहरूको प्रतिक्रिया कस्तो छ, उनीहरूको उत्साह कस्तो छ? जयन्तीजी, स्वभावैले यो चाहिँ स्थानीय तहको चुनावमा होमिएका उम्मेदवारहरू चाहिँ मतदान सकिसके पछाडि एक किसिमले उत्साहित मुद्रामा देखिन्छन् भने अब सकेसम्म छिटो उम्मेदवारहरूलाई सम्बन्धित पालिकामा ल्याएर गणनाको तयारी गर्दै गर्दा उम्मेदवारहरू अझै अपेक्षित हर्षोत्साहित
हर्षोल्लासपूर्वक चाहिँ उनीहरू मतगणनाको समय पर्खाइमा रहेका छन् भनेर हामी भन्न सक्छौँ जयन्तीजी। जस्तो यहाँले भन्नुभयो अब मतगणना सुरु हुन्छ 8 बजेबाट भनेर मतगणनाको सुरक्षा चाहिँ कसरी गरिएको छ, मतगणना गर्ने ठाउँमा के कस्ता व्यवस्थाहरू गरिएको छ सुरक्षाको लागि? खास गरेर निर्वाचनमा खटिएका सुरक्षाकर्मीहरू नै मतगणना स्थलमा पनि खटेको हामी देख्न सक्छौँ, खटिरहेको। यहाँ चाहिँ जस्तो बिर्तामोड नगरपालिकामा मात्रै नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र म्यादी प्रहरीले चाहिँ मतगणना स्थललाई सुरक्षित गरिरहेका छन् भने मतगणना स्थलमै पनि तारको जाली लगाएर त्यहाँ चाहिँ सीमित गणकहरूलाई मात्रै चाहिँ मतगणना स्थलभित्र प्रवेश दिने र उनीहरूका प्रतिनिधिलाई चाहिँ त्यो जाली फलामे जालीभन्दा बाहिर राखेर मत चाहिँ गणना गर्ने भन्ने एक किसिमको सहमति अनुरूप अब 8 बजेसम्ममा मतपेटिकाहरू चाहिँ जम्मा भइसके पछाडि त्यसको लगभग 1 घन्टापछि अर्थात् 9 बजेदेखि मतगणना चाहिँ सुरु हुने जानकारी हामीले प्राप्त गरेका छौँ जयन्तीजी। हस्, जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा झापा संवाददाता पूजन घिमिरे। झापामा चाहिँ अहिले अब केही बेरमा चाहिँ मतगणना सुरु गर्ने भनेर उहाँले जानकारी गराउनुभयो। त्यसै गरी त्यहाँको सुरक्षा व्यवस्था पनि निकै कडा पारिएको पनि उहाँले जानकारी गराउनुभयो। मतपेटिकाहरू मतगणना स्थलमा ल्याउने क्रम जारी रहेको र अब त्यस क्षेत्रमा पनि तार जाली लगाएर सुरक्षा व्यवस्था कडा पारिएको, नेपाल प्रहरी, सशस्त्र प्रहरी हरूले पनि सुरक्षा घेराभित्र चाहिँ मतपेटिका राखिएको भनेर हामीलाई हाम्रा संवाददाता पूजन घिमिरेले जानकारी गराउनुभयो। दर्शकवृन्द, आज बिहान 7 बजेबाट साँझ 5 बजेसम्म चाहिँ मतदान भएको छ। मतदानमा चाहिँ विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, सर्वसाधारण, कलाकार लगायतका सबैजना सहभागी भएर आफ्नो मताधिकार चाहिँ प्रयोग गरेका छन् र अब केही बेरमा चाहिँ मतगणना हुने भनेर निर्वाचन आयोगले पनि जनाइसकेको छ। यद्यपि केही ठाउँमा छिट्टफुट्ट घटनाहरूले चाहिँ मतदानमा प्रभावित हुँदा चाहिँ केही समयपछि गर्ने भनेर पनि निर्वाचन आयोगले जानकारी गराइसकेको छ र समग्रमा भन्नुपर्दा यसपालिको निर्वाचन चाहिँ शान्तिपूर्ण रूपमा नै सम्पन्न भएको भनेर निर्वाचन आयोगले जानकारी गराएको छ र सर्वदलीय बैठकपछि चाहिँ मतगणना चाहिँ गर्ने, आजबाट नै सुरु गर्ने भनेर पनि निर्वाचन आयोगले जानकारी गराएको छ। त्यसैगरी 72% मत खसिसकेको पनि निर्वाचन आयोगले जानकारी गराएको छ र अब आज बिहानदेखि सुरु भएको मतदान चाहिँ शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जानकारी गराएको छ र हामीले यसै सन्दर्भमा हाम्रा संवाददाताहरूसँग कुराकानी गरिरहेका छौँ र स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगले जानकारी गराए अनुसार 65 देखि 72% मत खसेको भनेर चाहिँ जानकारी गराएको छ र अब दर्शकवृन्द, हामी यति बेला सगरमाथा प्राइम समाचारमा रहेका छौँ। सगरमाथा प्राइम समाचारमा अब बाँकी समाचार। निर्वाचन आयोग नेपालले स्थानीय तह निर्वाचन 2079 मा 65 देखि 72% मतदान भएको प्रारम्भिक अनुमान गरेको छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा 65 देखि 72% मतदान भएको आयोगले प्रारम्भिक अनुमान गरेको बताउनुभयो। प्रमुख आयुक्त थपलियाले देशभरका 32 वटा मतदान केन्द्रमा भने विभिन्न राजनैतिक दलका उम्मेद्वारहरू बीचको द्वन्द्व का कारण मतदान स्थगित भएको तर रद्द नभएको बताउनुभयो। थपलियाले अहिले सप्तरी, बझाङ, बाजुरा, बारा र रौतहटका केही मतदान स्थलमा उम्मेद्वारकै प्रतिनिधिले मतपेटिकामाथि आक्रमण गर्ने कार्य भएको प्रति चिन्ता व्यक्त गर्नुभयो। दर्शकवृन्द, आसन्न स्थानीय तहको निर्वाचन भइसकेको छ। अब मतगणना गर्नको लागि
राष्ट्रिय सभागृहमा मतपेटिकाहरू लगिसकेको छ। यसै बारेमा विस्तृत जानकारी दिनको लागि हाम्रा सहकर्मी अमृत ढकाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। अमृतजी। हजुर अपेक्षाजी। अमृतजी। हजुर अपेक्षाजी। अमृतजी। हेलो हजुर अपेक्षाजी, मलाई सुनिरहनु भएको छ? हामी हाम्रा सहकर्मी अमृत ढकालसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। समग्रमा काठमाडौँमा शान्तिपूर्ण ढङ्गले नै मतदान भएको भनेर जानकारी पाएका छौँ र मतपेटिका अहिले राष्ट्रिय सभागृहमा लगिएको छ र त्यहाँ नै मतगणना हुने भनेर पनि हामीले जानकारी पाएका छौँ र यसै बारेमा जानकारी दिनको लागि हाम्रा सहकर्मी अमृत ढकाल हुनुहुन्छ हाम्रो साथमा। अमृतजी। हजुर अपेक्षाजी। के छ अहिले समग्र त्यहाँको अवस्था के छ? आज दिनभरिको काठमाडौँको माहौल कस्तो भयो? निर्वाचन कसरी, कुन ढङ्गले निर्वाचन सम्पन्न भयो? समग्रमा समीक्षा गर्नुहोस् न। हजुर जानकारी गरौँ कि सरकारले वैशाख 30 गतेका लागि तोकेको स्थानीय तहको निर्वाचन आज सम्पन्न भएको छ। आज काठमाडौँ महानगरपालिका सहित देशभरकै 753वटै पालिकामा एकैसाथ निर्वाचन सम्पन्न भएको छ। निर्वाचन आयोगले आज बिहान 7 बजेदेखि 5 बजेसम्म मतदातालाई मतदान गर्ने समय छुट्याएको थियो। जस अन्तर्गत काठमाडौँ महानगरपालिकाका सबै वडामा अहिले मतदान सम्पन्न भएर काठमाडौँ महानगरपालिका बाहेकका जिल्लाहरूमा भने जुन ठाउँमा मतदान गर्न सकिएको थिएन 5 बजेसम्म र जुन ठाउँमा मतदाताहरू लाइनमा बसेका थिए ती ठाउँहरूमा अहिले पनि मतदान जारी भइरहेको छ भने केही जिल्लाहरूमा झडप भएको थियो, विवाद भएको थियो। ती भएका ठाउँहरूमा अहिले पनि सर्वदलीय बैठक बसेर विवाद सुल्झाउने र मतदान गर्ने क्रम जारी रहेको छ भने केही ठाउँमा झडपले अलि उग्र रूप लिएको थियो र जुन ठाउँमा झडप अलि उत्कर्षमा पुगेको थियो ती ठाउँमा भने मतदान केही दिनपछि मात्र गर्ने भनिएको थियो। अब काठमाडौँ महानगरपालिकाको हकमा अहिले 32वटै वडाका मतपेटिकाहरू काठमाडौँ महानगरपालिका राष्ट्रिय सभामा ल्याउने क्रम जारी छ र अहिले 8 बजेदेखि नै मतगणना सुरु गर्ने भनिएको सर्वदलीय बैठक बस्न सकिरहेको छैन। अब केही बेरपछि सर्वदलीय बैठक बस्ने र त्यसपछि मतगणना सुरु गर्ने भनेर हामीलाई जानकारी दिएको। अमृतजी। हजुर। जस्तो आज बिहान नै बीआईसीसी अगाडि संसद भवन अगाडि शंकास्पद वस्तु फेला पर्यो, त्यो विस्फोट पनि भयो होइन? समग्रमा हेर्दाखेरि दिनभरिमा सुरक्षाको चाहिँ संयन्त्र कस्तो पाउनु भयो तपाईँले? अपेक्षाजी, म तपाईँलाई जानकारी गराउँ कि निर्वाचन आयोगले यसपालिको निर्वाचन भयरहित र सुरक्षित रूपमा गराउने सम्पन्न गर्ने भनेर जनाएको थियो र आम जनताहरूलाई पनि भयरहित र तर्सित नभइकन मतदान गर्न निर्वाचन आयोगले आग्रह गरेको थियो। यद्यपि केही जिल्लाहरूमा पनि झडप भएको छ, झडप उत्कर्षमा पुगेको छ। दुई पार्टीका बीचमा झडप हुँदाखेरि निर्वाचन अधिकृत उम्मेदवारदेखि लिएर पार्टीका नेता कार्यकर्ताहरू सहित सुरक्षाकर्मीहरू समेत घाइते भएको अवस्था छ र हामीलाई प्रहरी प्रधान कार्यालयले जनाएअनुसार आज 30वटा भन्दा बढी निर्वाचन यो मतदान केन्द्रमा चाहिँ झडप भएको थियो र झडपलाई नियन्त्रणमा लिनको लागि प्रहरीले अश्रु ग्यासदेखि लिएर हवाई फायर समेत गरेको थियो र धेरै ठाउँहरूको विवाद सुल्झिसकेको अवस्था छ र धेरै ठाउँहरूमा मतदान चाहिँ सर्वदलीय बैठक बसेर पुनः सुचारू भयो भने केही ठाउँमा भने अझै पनि त्यो विवाद उत्कर्षमै रहेको र विवाद समाधान हुन नसकेका कारणले गर्दाखेरि मतदान सुरु हुन सकेको छैन र काठमाडौँ महानगरपालिका भित्र पनि शंकास्पद वस्तु भेटिएको थियो नयाँ बानेश्वर अगाडि र त्यसलाई सुरक्षाकर्मीहरूले अहिले निष्क्रिय पारिसकेको अवस्था छ। अमृतजी, मैले एउटा प्रश्न जोड्न चाहे। यसपटक निर्वाचन आयोगले घर दैलो कार्यक्रम पनि गरेन, मतदाता शिक्षा भोट कसरी हाल्ने जस्ता कार्यहरू पनि सिकाएन, यस विषयमा जानकारी दिएको थिएन। घर घरमा स्वयंसेवक पनि पठाएको थिएन। यसले मतदातामा कस्तो प्रभाव पर्यो? विगतको निर्वाचनमा 5% मत बदर भएको भनेर हामीले जानकारी पाएका थियौँ। यसपटक मत बदर हुने सम्भावना कस्तो छ? के आकलन गर्न सकिन्छ? अपेक्षाजी, म तपाईँलाई जानकारी गराउँ। निर्वाचन आयोगले मतदाता शिक्षाको त्यो दिँदै नदिएको भने चाहिँ होइन। निर्वाचन आयोगले 2 दिन त्यसको लागि समय छुट्याएको थियो। यद्यपि अहिले प्रारम्भिक रूपमा हामीले अनुमान गर्दाखेरि अघिल्लो स्थानीय तहको निर्वाचनभन्दा यसपालि मतदाताहरू
ले मतबदर गर्ने अलि बढी सम्भावना देखिएको छ र मैले केही विज्ञहरूसँग कुरा गर्दा यसपालि सत्ता गठबन्धन भएको कारणले गर्दाखेरि धेरै ठाउँमा मतदाताहरू कसलाई मत दिने भनेर अन्यलमा परेको अवस्था थियो, उनीहरू झुकिएको अवस्था थियो र त्यही कारणले गर्दाखेरि पनि पहिलाको भन्दा यसपालि मतबदर हुने सम्भावना बढी प्रबल छ भनेर उनीहरूले मलाई जानकारी दिएको अवस्था थियो। यद्यपि कति मतबदर हुन्छ, कति प्रतिशत मतबदर हुन्छ, पहिलाको भन्दा यसपालि मतबदर बढी हुन्छ वा कम हुन्छ भनेर अहिले नै भनिसक्ने अवस्था पनि छैन, किनभने भर्खरै मतदान स्थलबाट मतपेटिकाहरू यो बन्ने ठाउँमा ल्याइँदै गरेको छ। अब एक हप्ता पछाडि सम्भवतः देशभरिकै डाटा आइपुग्छ, नतिजा आइपुग्छ, त्यसपछि मात्रै भन्न सक्छौँ कि किन मतबदर बढी भयो वा थोरै भयो भनेर मात्रै। हवस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृत ढकाल, राष्ट्रिय सभागृहबाट हामीलाई निर्वाचनको समग्र गतिविधि के भयो भनेर हामीलाई समीक्षा गर्नुहुँदै। अब भने हामी कैलाली तर्फबाट दिनेश विष्टसँग हामी एकैछिनमा कैलालीको गतिविधि, दैनिक दिनभरिको गतिविधि के भयो र चुनावी माहौल के कस्तो भयो भन्ने बारेमा हामी उहाँसँग एकैछिनमा जोडिने प्रयास गरिरहेका छौँ। र आज निर्वाचन बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म निर्वाचन शान्तिपूर्ण ढङ्गले समग्रमा सम्पन्न भएको छ। छिटपुट अप्रिय घटनाहरू पनि भए। अप्रिय घटनाहरूमा स्याङ्जाको वालिङमा 14 जनाको ज्यान गएको छ दुर्घटनामा परि, त्यसै गरी 13 जना घाइते भएका छन्। त्यो अप्रिय घटना मतदान गर्दै जाँदाखेरि उनीहरूको ज्यान गएको थियो। र अब भने हामीसँग कैलालीबाट दिनेश विष्ट हुनुहुन्छ, कैलाली सहकर्मी दिनेश विष्ट। उहाँ कैलालीको पछिल्लो अपडेटको बारेमा हामी उहाँसँग जानकारी लिने जमर्को गर्नेछौँ। दिनेश जी, हजुर हजुर, के छ अहिले कैलालीको चुनावी माहौल समग्रमा कस्तो भयो, अलिकति समीक्षा गरौँ न। पक्कै पनि जुन आज स्थानीय तहको निर्वाचन कैलालीमा एकदम सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। आज 5 बजे निर्वाचन सम्पन्न भएर मतपेटिकाहरू अहिले मतगणना स्थलतर्फ ल्याउने कार्य भइरहेको छ। जिल्लाभरि करिब 65% मत खसेको भन्ने हामीलाई मुख्य निर्वाचन कार्यालयले जानकारी दिएको छ। 93,000 मतदाता रहेकोमा 52,000 मत खसेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। जिल्लाभरि त्यस्तो कुनै नराम्रो गतिविधि भएको अवस्था छैन। शान्तपूर्ण वातावरणमा कैलाली जिल्लाको निर्वाचन सम्पन्न भएको अवस्था छ। दिनेश जी, अघिल्लो पटकको निर्वाचनको भन्दा अहिलेको निर्वाचनमा के भिन्नता देखियो? अघिल्लो र अहिलेको निर्वाचनलाई अलिकति डिस्क्राइब गरिदिनु न। पनि जुन अब संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको पहिलो निर्वाचन थियो 2074 सालको स्थानीय तह निर्वाचन। त्यो स्थानीय तहको निर्वाचन अब आफ्नो नयाँ नेतृत्व, नयाँ सरकार चुन्ने अवसर जनताहरूलाई थियो। त्यो बेला अब पहिलो पटक आफ्नो स्थापना पछि सरकार चुन्ने अवसरका बेला त्यो बेला निकै उत्साह, तपाईँको त्यो बेला 2-3 महिना अघिदेखि नै स्थानीय तह निर्वाचनको चहल पहल पनि सुरु भइसकेको अवस्था थियो। जनताहरूमा, आम मतदाताहरूमा एकदमै उत्साहपूर्ण वातावरण भएको अवस्था थियो भने यसपालिको निर्वाचनमा भने त्यति उत्साह देखिन। जसरी स्थानीय तह आफ्ना जनप्रतिनिधिहरू चुन्नका लागि गत स्थानीय तहमा उत्साहित हुनुहुन्थ्यो जनता, त्यति उत्साहित हुनु भएन। यसपालि अलि उत्साह कम भएको अवस्था चाहिँ देखियो पहिलाको तुलनामा। अपाङ्गता भएका वृद्धहरूको लागि कस्तो खालको प्रबन्ध मिलाइएको तपाईँले पाउनुभयो? ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूका लागि उहाँहरूलाई त्यो लाइन, अर्थात् अब धेरै मान्छेहरू नभएका कारणले उहाँहरूलाई लाइनमा नलगाइकन अगाडि लगाएर उहाँलाई छुट्टै मतदान गर्ने व्यवस्था उहाँका लागि मिलाइएको थियो। लाइनमा भने अरू व्यक्ति जस्तै उहाँले लाइनमा लाग्नु परेन, उहाँलाई मतदान केन्द्रमा पुगे लगत्तै मतदान गर्ने व्यवस्था मिलाइएको पाइएको अवस्था। हवस्, जानकारीको लागि धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो कैलालीबाट दिनेश विष्ट। समग्रमा कैलालीमा चुनावी माहौल के भयो, कसरी चुनाव सम्पन्न भयो भन्ने बारेमा हामीलाई जानकारी दिनुहुँदै तपाईँ हुनुहुन्छ सगरमाथा प्राइम न्युजमा। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि देशभर स्थानीय तहमा निर्वाचन हुँदा काठमाडौँको सडक पेटी सुनसान, पास बिनाका सवारी दिनभर होल्ड। सन् 2012 देखि मालीले सुरक्षा, राजनीतिक र आर्थिक सङ्कटको सामना गर्दै घरेलु बम विस्फोटमा परि 4 सैनिकको मृत्यु।
र न्युजिल्यान्डको सेन्ट्रल कन्ट्र्याक्टमा पर्ने खेलाडीको सूची सार्वजनिक, कन्ट्र्याक्टको अवधि 1 वर्षको रहने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गण्डकी प्रदेशको पोखरामा पनि मतदान सम्पन्न भएको छ। पोखरामा भएको मतदानमा सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले पनि मतदान गर्नुभएको छ। उहाँले पोखरा महानगरपालिका 27 अर्गा चोकमा दिउँसो 3 बजेर 27 मिनेटमा मतदान गर्नुभएको हो। काठमाडौँबाट पोखरा आएर मताधिकार सुरक्षित गरेको उहाँले बताउनुभयो। कास्कीमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। दर्शक वृन्द, हामी निर्वाचन विशेष कार्यक्रममा पनि छौँ। सगरमाथा प्राइम समाचारमा निर्वाचनमा आज मतपेटिका लगिसकिएको छ। निर्वाचन स्वतः निष्पक्ष ढङ्गमा सम्पन्न भइसकेको छ। यसै विषयमा जानकारी दिनको लागि हामी विभिन्न सहकर्मीहरूसँग कुराकानी गरिरहेका छौँ। कसरी मतदान सम्पन्न भयो भन्ने बारेमा विभिन्न ठाउँको जानकारी लिने जमर्को गरिरहेका छौँ। यति बेला हामीसँग सर्लाहीबाट शङ्कर पहाडी हुनुहुन्छ। शङ्करजी। हजुर हजुर। शङ्करजी। हजुर हजुर, म सुन्दैछु। मैले तपाईलाई नसुनेको हो शङ्करजी। मैले तपाईको आवाज सुनिरहेको छु अपेक्षाजी। त्यहाँ मतदान प्रभावित पार्ने खालका केही नराम्रा अप्रिय घटनाहरू केही भए सर्लाहीमा? समग्रमा जानकारी गराउनुहोस्। सर्लाहीको रामनगरबाट त्यसैगरी 10 बरिया धनकौल गाउँपालिका र बलरा नगरपालिका तथा बरफा नगरपालिकाका केही वडाहरूमा एक पार्टी र अर्को पार्टी बीच विवाद उत्पन्न भएपछि सो क्षेत्रमा केही समय मतदान प्रक्रिया प्रभावित भएको थियो। कतिपय स्थानहरूमा अहिले पनि मतदान प्रक्रिया जारी रहेको छ। अहिलेको अवस्था के छ? अहिले केही स्थानीय निकायहरूको मतदानको कार्यक्रम सकिएको छ भने अधिकांश स्थानीय निकायहरूमा दिउँसो परेको पानी र यी केही मतदान प्रक्रियालाई प्रभावित पार्ने खालका भएका निर्वाचन आचार संहिता विपरीत भएका गतिविधिका कारण अहिले पनि मतदान प्रक्रिया जारी रहेको हामीलाई निर्वाचन अधिकृतज्यूहरूले जानकारी गराउनु भएको छ। अहिलेसम्म बलरा नगरपालिकामा मतदान सम्पन्न भएको छ। त्यसै गरी ब्रह्मपुरी गाउँपालिका, लालबन्दी नगरपालिका र हरिपुरवा नगरपालिकामा मतदान सम्पन्न भएको छ भने अरू केही स्थानीय निकायहरूमा मतदान प्रक्रिया जारी छ। कतिपय स्थानीय निकायहरूमा मतपेटिका चाहिँ निर्वाचन अधिकृतको कार्यालयमा जम्मा हुने क्रम चलिरहेको छ। यो मतदान जहाँ भइरहेको छ त्यहाँ कति बेलासम्म सकिने अनुमान लाउन सकिन्छ र जहाँ मतदान भइसक्यो त्यो मतपेटिकाहरू भएको ठाउँमा कस्तो खालको सुरक्षा संयन्त्र अपनाइएको छ? सुरक्षात्मक हिसाबले सर्लाही देशैभरिको सबैभन्दा धेरै स्थानीय निकाय रहेको जिल्ला र सर्लाहीको क्षेत्र नम्बर 4 देशभरिकै चाहिँ अति संवेदनशील क्षेत्रको रूपमा रहेको एउटा निर्वाचन क्षेत्र हो। त्यो हिसाबले पनि जिल्लामा सुरक्षात्मक व्यवस्था कडा पारिएको छ। सुरक्षामा कुनै कमी कमजोरी गरिएको छैन र मतपेटिका भित्राउने क्रममा पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको सुरक्षा घेराभित्रबाटै मतपेटिकाहरू सङ्कलनको काम भएको छ। कतिपय स्थानीय निकायहरूमा जहाँ चाहिँ यो दुई पक्ष बिचका विवादका कारण निर्धारित समयमा मतदान हुन सकेको थिएन, सुरु हुन सकेको थिएन, अथवा कतिपय स्थानीय निकायहरूमा दिउँसो केही घन्टा चाहिँ दुई पक्ष बिचको विवाद उत्पन्न भएपछि झडप भएका कारण मतदान प्रक्रिया स्थगित भएको थियो। ती स्थानीय निकायहरूमा मतदान जारी रहेको छ र केही स्थानीय निकायहरूमा पानी परेका कारण निर्धारित समयमा मतदान सम्पन्न हुन नसकेर अहिले मतदान जारी रहेको छ। लगभग हामीलाई मुख्य निर्वाचन अधिकारी ध्रुव कुमार पियाले दिएको जानकारी अनुसार 8 बजेसम्ममा सबै स्थानीय निकायहरूमा मतदान प्रक्रिया सम्पन्न हुने हामीले जानकारी प्राप्त गरेका छौँ। समग्रमा तपाईले जानकारी दिइसक्नुभयो होला, यद्यपि मैले तपाईको आवाज स्पष्टसँग नसुन्दाखेरि फेरि मैले प्रश्न दोहोर्याउन चाहे। निर्वाचन आयोगले निर्वाचन गराउन गरेको समग्र गतिविधि त्यहाँ कतिको प्रभावकारी देखियो? केही कमजोरी पनि भयो कि त्यहाँ के छ?
कमजोरी त यो केही स्थानीय निकायहरूमा झडप हुनुको कारण नै यो निर्वाचन आयोग हो। किनभने त्यहाँ मौन अवधिमा पनि मादक पदार्थहरू सेवन गर्ने, भोज भतेर गर्ने अनि एक पक्ष र अर्को पक्षबीच चुनावी प्रचार प्रसार गर्ने क्रम चलिरहेकै थियो। अनि आजको कन्टेन्समा पनि केही मिडियाकर्मीहरूलाई चाहिँ पास नदिएका कारणले उनीहरूले हिँड्न पाएनन्। तर राजनीतिक दलका नेता कार्यकर्ताहरूले चाहिँ बिना पास पनि सवारी चलाएका, एक ठाउँबाट अर्को ठाउँमा गएका, हुलदङ्गा गरेका, जसको कारणले झडप भएको हो। यसमा चाहिँ निर्वाचन आचार संहिता पालना गराउने सन्दर्भमा मुख्य निर्वाचन अधिकृतको कार्यालय र जिल्ला निर्वाचन कार्यालय सरलाई एकदम यो चाहिँ फ्लेक्सिबल देखिन्छ, जसको कारणले पनि झडप भएका छन्। कतिपय ठाउँमा चाहिँ तपाईँको प्रहरीले हवाई फायर गर्नु परेको स्थिति छ। हवस्, जानकारीको लागि धन्यवाद हजुर। उहाँ हुनुहुन्थ्यो सर्लाहीबाट सर्लाही सहकर्मी शङ्कर पहाडी। दर्शकवृन्द, आसन्न स्थानीय तहको निर्वाचन आज सम्पन्न भइसकेको छ। निर्वाचन लोकतान्त्रिक पद्धति रहेको छ र यो लोकतन्त्रको मेरुदण्ड पनि निर्वाचन नै हो भनेर भन्न सकिन्छ। जुन देशमा 100% निर्वाचन भोट गर्न मतदाता जान्छन् त्यो अधिक लोकतान्त्रिक देश हो भनेर पनि हामीले आकलन गर्न सकिन्छ। नेपालका 753 स्थानीय तहमा नयाँ प्रतिनिधि चयन गर्नका लागि लोकतान्त्रिक विधिबाट आज मतदान सम्पन्न भएको छ। धन्यवाद सहकर्मी अपेक्षा। आज स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र 753 वटा नै स्थानीय तहमा चाहिँ आज शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको निर्वाचन आयोगले जानकारी गराएको छ र अहिले सर्वदलीय बैठक बस्न ढिला भएको भनेर हाम्रा सहकर्मी अमृत ढकालले हामीलाई जानकारी गराइसक्नु भएको छ। यद्यपि धेरै जिल्लामा यति बेला चाहिँ मतगणना स्थलमा चाहिँ मतपेटिकाहरू पुर्याउने कार्य कडा सुरक्षाका बीचमा भएको छ। यसै सन्दर्भमा अब जानकारी दिनका लागि तनहुँबाट हाम्रा संवाददाता नारायण खड्का हुनुहुन्छ। नारायणजी, हामी हाम्रा संवाददाता नारायण खड्कासँगको कुराकानीलाई जोड्दैछौँ। नारायणजी, प्राविधिक कारणले अहिले नै हामीले नारायणजीसँगको कुरा जोड्न सकेनौँ। हामी केही बेरमा प्रयास गरिरहनु भएको छ। हाम्रा प्राविधिक साथीहरूले आज स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र 72% मत चाहिँ खसेको भनेर निर्वाचन आयोगले जानकारी गराइसकेको छ। त्यसै गरी छिट्टफुट्ट घटना बाहेक मतदान स्थलमा धेरै ठुला घटनाहरू चाहिँ भएको छैन। यद्यपि विविध कारणले केही मतदान स्थानमा चाहिँ फेरि पनि मतदान गर्नुपर्ने आवश्यकता रहेको, त्यहाँ मतदान नै रद्द भएको भनेर चाहिँ हामीले विभिन्न सञ्चार माध्यमहरूबाट पनि सुनेका छौँ। र यति बेला हामीसँग हुनुहुन्छ हाम्रा तनहुँ संवाददाता नारायण खड्का। नारायणजी। हजुर अपेक्षा जी। हजुर, म जयन्ती बोल्दैछु। नारायणजी, तनहुँमा कस्तो रह्यो आज निर्वाचनको सम्पूर्ण माहौल, जानकारी गराउनुहोस्। जयन्तीजी, समग्रमा तनहुँमा छिटपुट घटना बाहेक अरू मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। तनहुँका 10वटा पालिकाका 85वटा वडामा कायम गरिएका जुन 136 मतदान स्थल थिए र तीमध्ये 297 मतदान केन्द्रहरूमा अहिले मतदान कार्य सम्पन्न भएर मतपेटिकाहरू पालिकाका निर्वाचन अधिकृतको कार्यालयमा मतपेटिकाहरू सङ्कलन कार्य भइराखेको छ र तनहुँमा एक दुईवटा छिटपुट घटनाहरू पनि भएका छन्। मेयर पदका उम्मेदवारमा नारायण खड्का तनहुँबाट। तनहुँमा पनि शान्तिपूर्ण रूपमा नै मतदान भएको छ र अहिले मतपेटिकाहरू सङ्कलनको कार्य भइरहेको हामीलाई
जानकारी गराउनुभयो। अब बाँकी समाचार। राष्ट्रिय मानवाधिकार आयोगले स्थानीय तह निर्वाचन 2079 अपेक्षाकृत शान्तिपूर्ण रूपमा सम्पन्न हुन नसकेको प्रारम्भिक निष्कर्ष निकालेको छ। आयोगले मानवाधिकारको दृष्टिकोणबाट 7 वटा उच्च स्तरीय अनुगमन टोली र आयोगका कर्मचारी सम्मिलित 45 वटा टोलीले 77 जिल्लामा अनुगमन गरेको जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका अध्यक्ष तप बहादुर मगरले राजनैतिक दलहरूले थप संयमता अपनाउनु पर्ने देखिएको बताउनुभयो। उहाँले मतपेटिका तोडफोड तथा आगजनी हुनु, मतदान अधिकृत कुटिनु जस्ता घटनाले राजनैतिक दलले नै थप संयमता अपनाउन आवश्यक रहेको आयोगले निष्कर्ष निकालेको पनि बताउनुभयो। उहाँले ज्येष्ठ नागरिक, सुत्केरी, बिरामी, क्रियापुत्री, महिला, अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहे पनि हुम्ला, गोर्खा लगायतका हिमाली तथा उच्च पहाडी क्षेत्रमा मतदान स्थल टाढा भएको अघिल्लो दिन नै हिँडेर मत खसाल्न मतदाताहरू पुगेको पाइएको जानकारी दिनुभयो। अध्यक्ष मगरले आयोगले मतदान स्थगन भएका क्षेत्रहरूमा शान्ति सुरक्षाको मापन गरी तत्काल मतदान गराउन निर्वाचन आयोग र नेपाल सरकारलाई आग्रह गरेको बताउनुभयो। आयोगले स्थगित भई सुचारू भएका मतदान केन्द्रमा राजनैतिक दलहरूले शान्तिपूर्ण रूपमा भाग लिन र झडपमा घाइते भएकाहरूको उपचार गर्न सरकारसँग आग्रह गरेको छ। आम निर्वाचन पर्यवेक्षक समिति जियोकले निर्वाचनको प्रथम चरणमा मतदाताहरूको उपस्थिति उल्लेख्य र उत्साहजनक रहेको बताएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका निर्वाचन पर्यवेक्षकहरूले शान्तिपूर्ण रूपमा चुनाव भएको बताएका छन्। एक रिपोर्ट। निर्वाचनको प्रथम चरणमा मतदाताहरूको उपस्थिति उल्लेख्य र उत्साहजनक रहेको बताएको छ। शुक्रबार मध्याह्न गरेको पत्रकार सम्मेलनमा काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरको निर्वाचन पर्यवेक्षकहरूले शान्तिपूर्ण रूपमा चुनाव भएको बताएका छन्। पत्रकार सम्मेलनमा पूर्व प्रधान न्यायाधीश एवं स्थानीय निर्वाचन 2079 को पर्यवेक्षक कल्याण कुमार श्रेष्ठले शान्तिपूर्ण रूपमा निर्वाचन भएको बताए। राजनीतिक दलहरूले संयमता अपनाएर निर्वाचनमा सहभागिता भएको र आम मतदाताहरूले पनि संयमता अपनाएको उनले बताए। पर्यवेक्षक श्रेष्ठले मतदानमा सहभागी हुनेमा ज्येष्ठ नागरिक, महिला तथा अपाङ्गहरू पनि उल्लेख्य रूपमा रहेको पाइएको छ। उनले अपाङ्गहरूको लागि अपाङ्ग मैत्री मतदान स्थल नभएकाले त्यसलाई आगामी दिनमा सुधार गर्नुपर्ने बताए। धेरै मतदाता भएको ठाउँ रहेछ, अलिक क्राउड धेरै देखिन्छ र लाइनमा बसिरहेका मतदाताहरूको चाहिँ अलिक ढिलो भयो भन्ने, धेरै कुर्नु पर्यो भन्ने गुनासो रहेछ। मैले उहाँहरूसँग कुरा गर्दाखेरि कतिपयको चाहिँ ज्येष्ठ नागरिकहरूलाई अलिक प्राथमिकता दिँदाखेरि उनले 8-10 मिनटै लगाइदिने, टाइम धेरै लाग्यो, त्यसलाई ढिलो भयो। अहिले हामीले चाहिँ अब एकैछिनमा अब चाँडो हुने, अब रोकिनु पर्दैन, चाँडो हुन्छ भन्ने कुरा गर्नुभएको छ। भित्री चाहिँ अलिकति उनीहरूको चाहिँ असुविधा बुझेको जस्तो मलाई लागेको छ। अब चाँडो भयो भन्ने भनेको छ। पूर्व प्रधान न्यायाधीश तथा पर्यवेक्षक सुशीला कार्कीले भक्तपुरका विभिन्न 9 मतदान केन्द्रहरूको अवलोकन गरिन्। त्यस क्रममा अधिकांश स्थानमा महिला निर्वाचन अधिकृत रहेको बताइन्। निर्वाचन पनि शान्त रूपमा भएको र मतदान केन्द्रहरूमा व्यवस्थापकीय कुराहरू समेत विशेष जोड दिएको पाइएको उनले बताइन्। पर्यवेक्षक कार्कीले भक्तपुरका केही स्थानमा उम्मेद्वारहरूले मतदाताका लागि खानाको व्यवस्था आफ्नो घरमा गरेको पनि पाइएको बताइन्। हाल चाहिँ सूर्य विनायक 8 रहेछ, त्यो अर्को सूर्य विनायक नपा वार्ड नम्बर 7 गुन्डु, सूर्य विनायक वार्ड नम्बर 9 का श्रीराम मावि, भक्तपुर नपा च्यामा सिंह वार्ड नम्बर 9 नगरपालिका, चाँगुनारायण नपा खरी पाटी चाँगुनारायण, अनि चाँगुनारायण वार्ड नम्बर 9 न्याचा पौवा आधारभूत विद्यालय र भक्तपुर ब्यासी नपाको चाहिँ त्यो बिल्डिङमा रहेछ। ब्यासी चाहिँ एउटा यस्तो नमुना हामीले पायौँ, त्यहाँ चाहिँ त्यो चाहिँ नमुना नै बुथ रहेछ एक प्रकारले। त्यसको 4 वटा बुथ क ख ग घ, त्यसमा सबै महिला, सुरक्षाकर्मी पनि महिला र मतदान अधिकृत पनि सबै महिला र यसै हिसाबबाट चाहिँ मध्यपुर टिमीमा पनि 1 जना लेडिज मात्रै देखियो क ख ग 4 वटा बुथमा, अरू सबै पुरुष। र यस प्रकारले हामीले चाहिँ त्यहाँ निरीक्षण चाहिँ गऱ्यौँ। अलिकति अब प्रब्लम भनेको के देखियो भने खानेकुरा चाहिँ
यो गाउँ क्षेत्रमा चाहिँ उम्मेदवारहरूले घर घरमा व्यवस्था गरेको चाहिँ थाहा भयो हामीलाई। त्यो जानकारी घर घरमा चाहिँ व्यवस्था भएको। यस्तै पर्यवेक्षक एवं पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचनमा मतदाताको उपस्थिति उल्लेख्य रहेको बताए। उनले जुनसुकै उमेर समूहका मानिसहरू पनि आफ्नो मताधिकारको प्रयोगको लागि आएकाले सहभागिता उत्साहपूर्ण रहेको बताए। आज बिहान 8 बजेदेखि 12 साढे 12 कति बजीसम्म घुम्दाखेरिको मेरो टोटल इम्प्रेसन म दिन्छु होइन। यो अहिले जुन योभन्दा अगाडिको वक्तव्य सम्माननीय पूर्व प्रधानमन्त्रीहरूले भनेका कुराहरू मेरो सबैमा हाम्रो एउटै नै इम्प्रेसन हो जस्तो लाग्छ मलाई। त्यसलाई समराइज मेरो भर्सन समराइज गर्दाखेरि चाहिँ एउटा चाहिँ सहभागिताको हिसाबबाट उत्साहजनक छ। किनभने मान्छेहरू जस्तोसुकै उमेर अवस्था लिङ्ग जे भए पनि आफ्नो मताधिकार प्रयोग गर्नुपर्छ भनेर सबैको सहभागिता चाहिँ सक्रिय रूपमा छ। त्यो एउटा हाम्रो लागि प्रजातन्त्रको राम्रो लक्षण एउटा हो। दोस्रो व्यवस्थापनको पक्षमा हेर्दाखेरि कहीँ पनि यो कुरा पुग्यो पुगेन, कर्मचारी पुगेन, सामान पुगेन, मतपत्र पुगेन, यी इत्यादि कुनै पनि कुराहरूको चाहिँ केही पनि समस्या छैन। पर्यवेक्षक पोखरेलले निर्वाचनको व्यवस्थापकीय पक्षमा गुणात्मक सुधार देखिएको बताए। पर्यवेक्षकको रूपमा उनले ललितपुर जिल्लाको मतदान केन्द्रहरूको अवलोकन तथा निरीक्षण गरेका थिए। दर्शकवृन्द, आज स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र कहाँ कसरी स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ, मतगणना कहिलेदेखि सुरु हुन्छ भनेर हामीले हाम्रा संवाददाताहरूसँग कुराकानी गरिरहेका छौँ। यसै विषयमा पछिल्लो अवस्थाको बारेमा जानकारी दिनका लागि हाम्रा रामेछाप संवाददाता नवराज विश्वकर्मा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नवराजजी। हजुर जयन्तीजी नमस्कार। रामेछापमा मतदान कसरी भयो आज दिनभरि जानकारी गराउनुहोस्। हजुर, रामेछापको सन्दर्भमा कुरा गर्ने हो भने रामेछापमा 2 नगरपालिका 6 गाउँपालिका करिबसम्म 8वटा स्थानीय तह रहेका छन्। त्यहाँ बिहानैदेखि मतदान जुन प्रक्रिया सुरु भएको थियो सबै पालिकाहरूमा, तर पनि जिल्लाका 4वटा चाहिँ मतदान केन्द्रहरूमा चाहिँ केही झडप पनि भएको छ। केही पार्टीहरू बिचमा चाहिँ खाडादेवी गाउँपालिकाको 1 को रागाथुममा, अनि त्यसै गरी तुरम्बा सैनिक गाउँपालिका वडा नम्बर 2, त्यसै गरी मन्थली नगरपालिका वडा नम्बर 9 र 12 मा पनि झडप भएको थियो। र त्यसपछि मन्थली नगरपालिका वडा नम्बर 9 र 12 मा चाहिँ जस केही घण्टापछि चाहिँ स्थगित भएको थियो। त्यसपछि केही घण्टाको स्थगितपछि चाहिँ फेरि मतदान प्रक्रिया पुनः सुचारू भएर सम्पन्न पनि भयो। र त्यसपछि मन्थली नगरपालिका 12 गेलु र त्यसै गरी मन्थली नगरपालिका 8 चिन्तापानीमा अहिले मतदान पनि हुँदैछ। एउटै जुन व्यक्तिले चाहिँ 8-10 मिनट चाहिँ मतदान गर्नका लागि समय पनि दिएको हुनाले अलिकति केही ढिला पनि हुन पुगेको छ। त्यसै गरी जुन माओवादी केन्द्र र काङ्ग्रेस बीच चाहिँ खाडादेवी गाउँपालिका वडा नम्बर 1 रागाथुममा चाहिँ जुन झडप हुँदाखेरि चाहिँ जुन माओवादीका चाहिँ कार्यकर्ता नेताहरू सबै चाहिँ त्यहाँबाट चाहिँ मतदान स्थलबाट बाहिरिएको कुरा पनि हामीले जानकारी पनि पाएका छौँ। नवराजजी, हजुर, मतदान सम्पन्न भइसकेपछि अहिले मतगणना स्थलमा चाहिँ मतदान बोकेर लगेको चाहिँ मतपत्र बोकेर लगेको चाहिँ सवारी साधन दुर्घटना परेको भनेर भर्खरै जानकारी प्राप्त भएको छ। वास्तविकता के हो? हजुर, यो सत्य कुरा हो। यो एकमा चाहिँ जुन एउटा मतदान स्थल रहेको छ त्यहाँनिर जम्मा 3वटा मतदान केन्द्र थिए। 3वटा मतदान केन्द्रको चाहिँ मतपत्र दिएर चाहिँ जुन रामेछाप नगरपालिका वडा नम्बर 3 को पनि मतपत्र चाहिँ त्यही गाडीमा लाने भनेर चाहिँ त्यो गाडी यताबाट आउँदै गर्दाको अवस्थामा चाहिँ गाडी चाहिँ जुन रामेछाप नगरपालिका वडा नम्बर 3 स्थित एउटा हिटभोटे भन्ने ठाउँमा चाहिँ आएर दुर्घटना भएको छ। त्यो आफै अनियन्त्रित भएर दुर्घटना हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ जुन मतपत्र बोकेको गाडीमा चाहिँ अहिले चाहिँ 3 जना मतदान अधिकृत मध्ये 2 जना चाहिँ त्यहीँ हुनुहुँदो रहेछ, 1 जना चाहिँ पछाडि आउँदै हुनुहुँदो रहेछ। 2 जना मध्येमा 1 जना मतदान अधिकृतको अवस्था गम्भीर पनि छ। त्यसै गरी त्यहाँनिर चाहिँ म्यादी प्रहरीहरू पनि घाइते हुनुभएको। जानकारीका लागि धन्यवाद नवराजजी। उहाँ हुनुहुन्थ्यो रामेछापबाट हाम्रा संवाददाता नवराज विश्वकर्मा। हामीलाई त्यहाँको अहिलेको अवस्थाबारे जानकारी गराउनु हुँदै र मतदान कसरी भयो भन्ने विषयमा पनि जानकारी गराउनु हुँदै। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्थानीय तह निर्वाचनको मतदान कार्य सम्पन्न। अधिकांश स्थानमा आजैबाट मतगणना सुरु हुने। 72% मत खसेको प्रारम्भिक अनुमान। दलका शीर्ष नेता र उम्मेद्वारहरूले गरे मतदान।
जित सुनिश्चित भएको उम्मेद्वारहरूको दावी। निर्वाचनले उत्साह थपेको प्रतिक्रिया। देशभर स्थानीय तहमा निर्वाचन हुँदा काठमाडौँका सडकपेटी सुनसान, पास बिनाका सवारी दिनभर होल्ड। सन् 2012 देखि मालीले सुरक्षा, राजनीतिक र आर्थिक सङ्कटको सामना गर्दै घरेलु बम विस्फोटमा परि 4 सैनिकको मृत्यु। र न्युजिल्यान्डको सेन्ट्रल कन्ट्र्याक्टमा पर्ने खेलाडीको सूची सार्वजनिक, कन्ट्र्याक्टको अवधि 1 वर्षको रहने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।